नमस्ते सबैजनालाई, तपाईँहरू हेर्दै हुनुहुन्छ मणिराज दाहाल एकाडेमीमा र आज हामीसँग रहेको छ गोरखापत्रमा प्रकाशन भएको केही वस्तुगत प्रश्न उत्तरहरू। लागु पहिलो प्रश्नबाट, वरिष्ठ गायक प्रेमदोज प्रधानको निधन कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 वैशाख 23 गते। विक्रम सम्वत 1994 सिन्धुपाल्चोकको चौतारामा जन्मनुभएको प्रधान नेपाली सङ्गीत क्षेत्रमा गोल्डन भोइस उपनामले पनि चिनिने गरिन्छ। 16 वर्षको उमेरमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभएका प्रधान यो नेपाली शिर उचाली पर लैजाऊ फुलहरू घुम्तीमा नआऊ है गोरेटो त्यो गाउँका तिमीलाई अचेल कहाँ भेटौ लगायतका दोस्रो गीत चर्चित छन्। अब जाऊ दोस्रो प्रश्नमा। नेकपा एमाले संसद दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको हो? विक्रम सम्वत 2078 वैशाख 30। संविधानको धारा 76 को 2 अनुसारको गठबन्धन सरकार निर्माणको प्रयास असफल भएपछि प्रतिनिधि सभाको सबैभन्दा ठुलो दलको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76(3) अनुसार उहाँ पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको हो। विश्वासको मत पाउन नसकेपछि संवैधानिक प्रावधान अनुसार 2078 वैशाख 27 गते स्वतः पदमुक्त हुनुभएका एमाले अध्यक्ष ओली तेस्रो पदभार सम्हालेको भएका हुन् र उनी प्रधानमन्त्री चयन हुनुभएको हो। उहाँले वैशाख 31 मा पद तथा गोपनीयता शपथ ग्रहण गर्नुभएको थियो। नेपालको संविधान जारी भएपछि उहाँ पहिलो पटक र सङ्घीय संसदको निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री चयन हुनुभएको थियो। भनेपछि वैशाख 27 मा पद मुक्त र वैशाख 30 मा प्रधानमन्त्री निर्वाचित। अर्को छ इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ? वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धति। राष्ट्रिय योजना आयोग मातहत रहने यो प्रणालीले समष्टिगत अर्थतन्त्रको सूचकमा भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन तथा दीर्घकालीन प्रभाव र जोगिन अपनाउनु पर्ने उपाय सरकारलाई सिफारिस गर्ने। इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले यी कुरालाई जनाउँछ। इकोनोमिक अर्ली वार्निङ, इकोनोमी भन्ने बित्तिकै वित्तीय क्षेत्र, अर्ली वार्निङ भन्ने बित्तिकै चेतना होइन, जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरु। चौथो प्रश्न, नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाएको थियो? 2073 वैशाख 24 गते गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिन वैशाख 24 स्मरण गर्दै नेपाल सरकारले विक्रम सम्वत 2073 बाट राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालेको हो। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको सुरुवात भएको हो। सुरुमा साप्ताहिक रूपमा प्रकाशित यो अखबार हप्तामा 2 पटक 3 पटक हुँदै विक्रम सम्वत 2017 फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशित हुँदै आएको। नेपालमा फोटो पत्रकारिताको सुरुवातकर्ता पनि गोरखापत्र नै हो। विक्रम सम्वत 1984 वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक सर्वसाधारणको तस्बिर छापिएको थियो। धेरै इम्पोर्टेन्ट डेट हो यो। गोरखापत्र 2059 असार 10 गतेबाट रङ्गीन कलेबरमा छापिन थालेको। विक्रम सम्वत 2064 असोज 1 गतेबाट नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोलिने राष्ट्रिय मातृभाषाहरूको प्रकाशन सुरु गरी हाल पालैपालो 38 वटा भाषामा समाचार सामग्री प्रकाशन हुँदै आएको। राष्ट्रिय पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थानले 2073 मा पहिलो पटक 55,555 रुपियाँ राशिसहितको गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारको स्थापना गरेको। भनेपछि वैशाख 24 लाई गोरखापत्र दिवसको रूपमा मनाइँदै गरेको छ भन्ने तपाईँले जानकारी पाउनुभयो। 2 पटक 3 पटक हुँदै होइन, अर्ध साप्ताहिक हुँदै मासिक साप्ताहिक रूपमा दैनिक रूपमा 2017 फागुन 7 गते प्रकाशन भएको। पाँचौँ प्रश्न, प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो? सन् 1918 नोभेम्बर 11 मानव सभ्यतामाथि चुनौती दिँदै विश्वभर विध्वंस मचाएको पहिलो विश्वयुद्ध सन् 1914 जुलाई 28 मा सुरु भएको थियो। 14 थाहा छ, जुलाई 28 मा सुरु भएको थियो। नम्बर 6 मा छ स्विट क्रिम, कोडेट रेड, अन्टिगुआ ओरेन्ज, डिस्कभरी येल्लो कुन फुलका प्रकार हुन्? सयपत्री फुल। 7 नम्बर छ अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मिकी नगरको पुरानो नाम के हो?
वैशालोटन। 8 नम्बर, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनेट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्छ। 9 नम्बरको प्रश्न, सामान्यतः ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटर। 25 देखि 40 किलोमिटर ओजोन तह रहेको हुन्छ। 25 देखि 40 किलोमिटर। 10 नम्बरको प्रश्न रहेको छ, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? कौटिल्य भनेको भारतका हुन्, तर पाश्चात्य राजनीतिकालाई मेकियाभेली भनिन्छ। नम्बर 11 मा छ, हिम नदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोड ताल। 12 नम्बर, काठमाडौँमा सम्पन्न बिमस्टेकको 4औं शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? 16वटा। 13 नम्बरमा छ, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। 14 नम्बरमा छ, आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त नीड थ्योरीका प्रतिपादक को हुन्? अब्राहम मास्लो। कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? पोटेन्सियल इनर्जी। अङ्ग्रेजीमा स्थिति इनर्जी। तन्किएको रबरमा जम्मा भएको शक्ति, हैन, यसलाई भनिन्छ। विश्वको ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको? सन् 1901। अर्थशास्त्रको नोबेल पुरस्कार भने 1968 देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य पुरस्कारहरू स्विडेनको राजधानी स्टकहोममा दिइन्छ। 17 नम्बर, सबभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हर्वेक्स, सन् 2007। अर्थशास्त्र, सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफजाई, सन् 2014। दोर्दी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 27 मेगावाट। लमजुङ, सो जलविद्युत आयोजनाको प्रारम्भिक परीक्षा 2078 वैशाखमा सुरु गरिएको। आर्थिक वर्ष 2077-78 भित्रै विद्युत उत्पादन थालिने आयोजनाले जनाएको। 19 नम्बर, विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 देखि 2087 सम्मलाई चाहिँ के भनिन्छ? दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीतिक प्रारूपको अवधि। युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2002 जनवरी 1। नेपालमा पनि कागज नोट 2002 मै प्रकाशन भएको। चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति, अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ, काइनेटिक इनर्जी भन्छ। 22 नम्बर, छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा छ? चफर चिउरी, चफर चेपाङ। चिउरीको बिहा माछा मार्न उपयोग हुने साथै बिहा पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ। इन्ट्रेस्टिङ छ यो फ्याक्ट। 23 नम्बरमा छ, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? नेटुवा जातिको बसोबास कपिलवस्तुमा रहेको छ। कपिलवस्तुको शुद्धोधनमा रहेको छ। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जातिको बसोबास रहेको। जाति मानिसले आफूहरूलाई अल्पसङ्ख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका। 24 नम्बरमा छ, हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? यसको उत्तर छ कमान्डरी किताबखाना। अर्को छ 25 नम्बरमा छ, आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? आदि प्रयाग धार्मिक क्षेत्र हो यो। देवघाट सही उत्तर, चितवनको देवघाट। 26 नम्बर, विभिन्न किसिमका जीवजन्तु, पशु पक्षी, कीटपतङ्ग वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार। विश्व सिमसार दिवस फेब्रुअरी 3 तारिकका दिन मनाइन्छ। फेब्रुअरी 3 हो कि फेब्रुअरी 2 कन्फर्म गर्नुहोला। 27, नेपाल राष्ट्रिय ब्याङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? विक्रम सम्वत 2063। असो 6 रु 5 को नोट।
28 नम्बर, नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकता प्रमाणपत्र वितरण गरेको? 2066 मङ्सिर 1, 2066 मङ्सिर 1, 2066 मङ्सिर 1 गते अङ्ग्रेजीमा, यसअघि नेपाली भाषामा मात्रै नागरिकता दिइन्थ्यो। 29 नम्बर, नेपालले सर्वप्रथम विप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। 1983 मे 2। र अन्तिम प्रश्न रहेछ, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। प्रस्तुतकर्ता टङ्क केसी। तपाईहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहोला मनराज दाहाल एकाडेमीलाई। तपाईँहरूको बाँकी समय शुभ रहोस्, शुभ बितोस्। हस्त, नमस्कार।